नमस्कार म मङ्गलेश्वर उठाउँछु सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको शिक्षकको हैसियतबाट आज म यही विषयको प्रथम त्रैमासिक परीक्षा दुई हजार अठत्तर सालमा सम्पन्न भएको कापीको परीक्षण गर्दाको अनुभवलाई म यहाँहरूसम्म समक्ष प्रस्तुत गर्दैछु सेकेन्डरी ग्रेड एक्सआई एक्सआइआई लेभल भनिएको छ जोइन्ट एक्जामिनेसन कमिटी भक्तपुरमा जुन परीक्षा सम्पन्न भएको छ फुल मार्क्स पचहत्तर पास मार्क्स सत्ताइस र प्रश्न यस प्रकार रहेको छ र विषय प्रवेश गर्नु पर्दा विद्यार्थीहरूले के कस्ता गल्ती गर्दा रहेछन् कपी अथवा कापी कस्तो रह्यो उत्तर पुस्तिका कस्तो रह्यो अब के गर्नुपर्छ भन्ने हिसाबबाट कक्षा एघारका भाइ बहिनीहरू यो विषयमा अझ बढी लाभान्वित हुने कुरामा विश्वस्त हुँदै प्रश्न नम्बर एकमा जुन यहाँ जीवनोपयोगी शिक्षा भनेको के हो भनिएको छ यो अन्तर्गत यो विद्यार्थीले यस प्रकार प्रस्तुत गरिएको छ र प्रश्न नम्बर तिनमा के छ भन्दा प्रश्न नम्बर तिनमा जीवनोपयोगी सिप अन्तर्गत कुनै दुई सिपहरू लेख्नुहोस् भनिएको छ तर दुई सिप लेख्ने बेलामा आ, एक दुई भन्दा पनि तपाईँले क र ख क र ख लेखेको भए राम्रो हुन्छ भन्ने कुरामा म आग्रह गर्दछु र चार नम्बरमा राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको नारा के हो भनेपछि यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा पढ्ने विद्यार्थीहरू र शिक्षकहरू अध्यावधिक हुनुपर्छ है अपडेटेड हुनुपर्छ है भन्ने कुरा बुझ्नुपर्छ मेरो गणना मेरो सहभागिता लेख्न सक्नुपर्छ र कुनै पनि विद्यार्थीले यसको प्रश्नको सही उत्तर दिएको छैन एकपल्ट फरक एकचोटि हेर्नु हेर्नुहोला सिपिएको सिपियुको पुरा फर्म ब्रेज वाउजरको कुनै दुईवटा उदाहरण नौ पाषाण युग नौ हजार वर्ष अगाडिबाट विकास भएको मानिन्छ यहाँ दस हजार लेखेको छ जस कारण अङ्क हासिल गर्न सकेन यो विद्यार्थीले र सामाजिक अध्ययन र सामाजिक विज्ञानको जुन फरकता देखाएको छ फरकता सोधिएको छ यो हाम्रो प्रश्न नम्बर बाह्र प्रश्न नम्बर बाह्र भनेपछि समूह खमा पर्छ आठवटा प्रश्न अनि पाँच अङ्कको हिसाबबाट र यो विद्यार्थीले यसरी एक दुई तिन चार चारवटा मात्र दिएको छ त्यस कारण चार अङ्क मात्र मैले दिएँ र मेरो सुझाव के रहन्छ भन्दाखेरि जहिले पनि यो फरक लेख्ने बेलामा नयाँ पेजबाट सुरु गर्नुपर्छ यो त राम्रो गरेको छ नै यो विद्यार्थीले ग लेख्नु होला यसरी एक दुई तिन चारभन्दा किन भन्दाखेरि हाम्रो प्रश्न पनि एक दुई तिन चारमै आउँछ अनि उत्तर लेख्ने बेलामा पनि भाइ बहिनीहरूले एक दुई तिन चार लेख्दाखेरि उत्तर लेख्ने बेलामा हामी विद्यार्थी हामी शिक्षकहरूलाई कपी परीक्षणकर्तालाई परीक्षकलाई कन्फ्युजन हुन्छ र तेह्र नम्बर रहेको छ तेह्र नम्बरमा कम्प्युटर प्रयोग आज विश्वव्यापी भएको छ यस भन्नालाई पुष्टि गर्नुहोस् भनिएको छ अब यो अन्तर्गत जस्टिफिकेसन पुष्टि गर्नुपर्ने विषयमा त यो विद्यार्थी मजाले आफ्नो तरिकाबाट पेस्ट दिएको छ भन्नुपर्छ यसरी कम्प्युटरको प्रयोग आज विश्वव्यापी भएको छ भनेर एक लाइन लेखिएको छ र त्यो वाक्यपछि मात्र पिसिए प्रवेश गरेको छ यसरी राम्ररी प्रश्नको उत्तर दिएको पाइन्छ त्यस कारण मैले चार दशमलव पाँच अङ्क दिएँ पाँच अङ्कमा र चौथो नम्बरमा अनलाइन भुक्तानीका फाइदाबारे सम्वाद तयार गर्नुहोस् भनेको छ फेरि फेरिपल्ट यहाँहरूलाई निवेदन गर्छु सम्वाद अनि समाचार त्यसपछि फरकता समय रेखा जस्ता यो हाम्रो सामाजिक अध्ययनको सिपहरू छ त्यो सिपमा जहिले पनि नयाँ पेजबाट सुरु गर्नुपर्छ यसरी बिचबाट सुरु नगर्नुहोला संवाद लेख्ने बेलामा जसरी नक्सा कार्यमा जति नक्सा अथवा जति म्यापमा हामी म्याप वर्क गर्छौँ अथवा भनौँ भर्ने काम हुन्छ त्यसरी नै नयाँ नयाँ कुरा सिक्छौँ भने जस्तै यो प्रश्न नम्बर उन्नाइसमा के छ भन्दाखेरि मानव उद् उद्विकासको क्रमलाई समय रेखामा देखाउनुहोस् भनेको छ यो क्रम हुनुपर्ने यहाँ श्रम भइरहेको छ मैले यहाँ मिलाएँ र समय रेखा लेख्ने बेलामा यो लाइनभन्दा यो लाइनभन्दा बायाँतिर नजानु होला यो मार्जिन लेखेको यसको अर्थ नै भएन त्यसकारण यो जुन यो पचास लाख पैँतालिस लाख लेखेको छ सबै यो पेनबाट अनि यो बक्सभित्र पनि सबै पेनबाट अनि बक्स, आ, पेन यो, बक्स आ, यो बाकस भनौँ बक्स पनि सबै इक्वेल हुनुपर्छ हेर्नुहोस् त यो र यो बराबर भएन अनि यहाँ स्केल भनेको छ स्केल भनेर लेखेको छैन डाइरेक्ट भनौँ न चार सिसिएम सी, दस लाख वर्ष भनेको छ सेन्टिमिटर लेख्नुपर्छ त्यस कारण यो त्यति राम्रो समय रेखाको रूपमा हामी यसलाई दिन सक्दैनौँ त्यस कारण मैले तिन अङ्क मात्र दिएँ प्रश्न नम्बर तेह्रमा के छ भन्दा कम्प्युटरको प्रयोग आज विश्वव्यापी भएको छ भनेको छ यसरी एउटा इनोभेटिभ तरिकाबाट कम्प्युटर समेत लेखेर जुन प्रस्तुति दिएको छ यो यो विद्यार्थीले यसलाई राम्रो विद्यार्थी राम्रो उत्तरको रूपमा हामी तुरन्तै हामी पहिचान गर्न सक्छौँ त्यसकारण कारण पाँच अङ्कमा मैले चार दशमलव पाँच अङ्क दिएँ यस कारणले कि यसमा भएभरको भयभरको कुराहरूभन्दा पनि कन्टेन्ट राम्रो छ प्रस्तुति राम्रो छ र निष्कर्ष यसरी सबै मिलेको कारणले प्रश्न नम्बर तेइसमा के छ भन्दा कालमाक्सको अनुसार वर्तमान समाजको विकासका चरणहरू व्याख्या गर्नुहोस् आठ बोकिएको छ समूहमा खासमा तिनवटा आउनुपर्ने हो यो कपी कपी भन्दा पनि यो क्वेसन मेकरको एउटा गल्ती भन्नुपर्छ र यो प्रश्नको उत्तर हेर्ने हो भने एकजना विद्यार्थीले ले के लेख्यो भन्दाखेरि प्रश्न नम्बर तेइसमा कालमार्क्सको अलिकति परिचय दिएर सुरु गरेको भए राम्रो हुन्थ्यो तर पनि विद्यार्थीले कहाँ चुकेछ भन्दाखेरि प्रिमेटिभ कम्युनिजम स्पेलिङ पनि मिलेन वास्तवमा यो आदिम साम्यवाद हुनुपर्ने हो पौराणिक लेखेको छ दास युग सामन्तवादी भनिएको छ सामन्तवाद अथवा सामन्त सामन्तवादी सामन्त समाज भन्नुपर्ने हो कुजवादी समाजपछि त्यसो त यहाँ समाजवादी समाज, समाज पनि आउँछ र समयवादी समाज पनि आउँछ म र चमा त्यस कारण यसरी गल्ती नगर्नु होला पौराणिक समा समयवाट होइन आदिम साम्यवाद भनेर यहाँ मैले सुझाव दिनैपर्छ नौ नम्बरमा के छ भने समस्या समाधान सिक्का दुई सुझाव दिनुहोस् भनेको यहाँ यसरी अङ्ग्रेजीमा लेखेको छ अङ्ग्रेजीमा नलेख्नु होला हामी नेपाली हौँ नेपालीले नेपाल बुझ्नको लागि नै ने, नेपाली भाषामै लेख्नुपर्छ भन्ने कुराहरू म यहाँहरू समस्या भन्न चाहन्छु फेरि एकपल्ट यो डिफ्रेन्सेजमा फेरि इङ्ग्लिसमा लेखेको पाइन्छ जब हामी सम्वादको कुरा गर्छौँ सम्वादको कुरा गर्ने बेलामा जहिले पनि शीर्षक हुनुपर्छ त्यसपछि पृष्ठभूमि हुनुपर्छ डाइरेक्ट यसरी विषय प्रवेश गर्ने होइन भनेर म फेरि सल्लाह सुझाव दिन चाहन्छु र यो संवाद भनेको एक पेजमा पुग्दैन पनि यसरी भेग हुने खालको तपाईँले प्रश्नको उत्तर नदिनु होला जीवनोपयोगी सिप अन्तर्गत बिसिपीहरू निम्न छन् व्यवस्थापन भनेको छ के को व्यवस्थापन स्पष्ट हुनुपर्छ है सिपियुको पनि फोलोमा हेर्नुहोस् त यहाँ क्यान्थर पर्सिङ युनिट युनिट हो कि के हो त्यो भनिएको छ यसरी अस्पष्ट नबुझ्ने गरी नदिनु होला प्रश्नको जवाफ र फेरि सामाजिक विज्ञान र सामाजिक अध्ययन बिचको जुन फरकतामा चारवटा बुढा दिएकोले मैले चार अङ्ग दिएँ र जस्टिफिकेसन टाइपको क्वेसनमा जस्तो कि कम्प्युटरको जुन हाम्रो प्रश्न नम्बर तेह्र रहेको छ यो प्रश्न नम्बर तेह्रमा कम्प्युटर प्रयोग आज विश्वव्यापी भएको छ भने भनाइलाई पुष्टि गर्नुपर्ने कुरालाई एउटा पेजमा लेखेको भए ले राम्रो हुने थियो र अघि भने बमोजिम डाइलग संवाद पनि एउटा बिचबाट सुरु सुरु गरेको मैले पाएँ यसरी नगर्नुहोला नयाँ पेजबाट सुरु गर्नुहोला सम्वाद प्रश्न नम्बर तेइसमा के छ भन्दा लङ क्वेसन अन्तर्गत हाम्रो अन्तर्वेदिक सिप भनेको के हो असल नेतृत्व र टोली कार्यबारे वर्णन वर्णन गर्नुहोस् भन्ने सम्बन्धमा यसरी एक पेज दिएको छ प्रश्न हामीले समय व्यवस्थापन पनि गर्न सक्नुपर्छ त्यस कारण तपाईँले समयलाई बराबर ख्याल गर्नुहोला परीक्षा अगाडि एकपल्ट घरमै प्र्याक्टिस गर्नुहोला एक पेज लेखेर अब कति मार्क्स दिने तपाईँ आफै भन्नुहोस् त मैले तिन दशमलव पाँच अङ्क दिएँ आठ अङ्कमा यो भनेको ज्यादै थोरै हो फेरि एकपल्ट भन्छु सामाजिक विज्ञान र सामाजिक अध्ययनको जुन एउटा गफ दिने विषय होइन गफ चाहिँ नदिनु होला तपाईँले र फेरि म टाइमलाइनमा जानुपर्ने भनिराख्दाखेरि कम्प्युटरको कपी आएको छ यसरी एक पेज यो सुकुल बुनेको जस्तो नलेख्नु होला हेर्नुहोस् त न निष्कर्ष छ न के लेखेको यो हेर्नुहोस् त कम्प्युटरको प्रयोग आज विश्वव्यापी भएको छ भनेको छ पुरा एक पेज लेखेको छ यो चार दशमलव पाँच अङ्ग दिनु पनि यो धेरै मार्क्स हो त अब फर्स्ट टाइम इक्जाम भएको कारणले पनि मैले यो चार दशमलव पाँच अङ्क दिएको हुँ तर कन्टेन्टेन्ट ठिकै छ फेरि हुन्छ त आजलाई यति नै आजको कुरा यति नै भोलिको कुरा भोलि नै सब्सक्राइबमा युट्युब च्यानल युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन लाइक कमेन्ट एन्ड सेयर भन्दै म फेरि अर्को यो कक्षा एघारमा पढ्ने भाइ बहिनीहरूको जुन हाम्रो सामाजिक विषय सा छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको यस सम्बन्धमा फेरि पनि अर्को भिडियो ल्याउने बाछा गर्दै अझभन्दा अझ योभन्दा राम्रो राम्रो कापी पनि देखाउने एउटा प्रतिबद्धता पनि जाहेर गर्दै तपाईँले केही सिकेको हुनुपर्छ भन्ने कुरामा विश्वास लिँदै आजलाई यति नै थ्याङ्क्स फर वाचिङ